Look at that beach. What's up, y'all? It's me, Pramod. Look at that beach right there. तपाईले यहाँ समुद्र हेर्न सक्नुहुन्छ र समुद्रको छाल हेर्नुस् र अहिले हरिकेन आउँदैछ आज स्ट्रम स्टार्ट भएको छ म जस्ट गेट आउट फ्रम वर्क अनि मैले घरमा मेरो वाइफलाई पनि फोन गरेको छैन इफ सी नोज दिस म्यान ऊ चाहिँ रियली म्याड हुन्छ कि मैले उसलाई भनेको छैन केही पनि म कामबाट निस्केर साथ आई वान्ट टेक रिक्स म्यान यो लाइफमा अलिकति रिक्स उठाउनै पर्छ होइन यो भिडियो मैले रिक्स लिएर बनाउनु तपाईँहरूलाई देखाउनुको लागि हो कि हरिकेन कस्तो हुन्छ स्ट्रमहरू कस्तो आउँछ सो आज स्ट्रम स्टार्ट भएको छ र हरिकेन सायद आज फ्राइडे 25 August 2017 अनि विच इज फ्राइडे मर्निङ म स्ट्रेट जबबाट आउट भएपछि म बिचमा आएको छु अहिले र यो सिनेरी यो हेर्दाखेरि रियली अमेजिङ क्या म कहिले पनि यस्तो लाइभ हेरेको थिइनँ अलवेज टिभीमा वाच गरिरहेको थिएँ टिभीले देखाइरहेको हुन्छ होइन लाइभमा तर म आफूलाई आउन मन लाग्यो आइ एम टेकिङ रिक्स फर टु मेक दिस भिडियो टु सो यु गाइज होइन तपाईँहरू के भन्न चाहन्छु भने आइ एम एट द बिच राइट नाउ अनि हरिकेन स्टार्ट हुँदैछ विच इज फ्रम टुमारो नाइट आई गेस अर अर्ली मर्निङ अन सन्डे आज अ फ्राइडे हो अलरेडी मेन्सन गरिसकेँ र लेट मी ओपन डोर है यो डोर ओपन गर्नुभयो भने तपाईँहरूलाई थाहा पाउनुहुनेछ कि कति विन्ड छ कि भाइ गाइज हेयर स्टाइल बन्नुको लागि त बिचमै आउनुपर्ने रहेछ त्यो त्यो पनि हुर्केर आएको बेला भाइ गरिरहेको छ टेक माई की म के निकाल्छु पहिला किन लाइभ है रियल लाइभ Getting really worse, man. I'm gonna get out from here, right, guys. Let's go. It's really heavy, heavy, heavy. Pani pare ho, sadhyo, mala bhijayo. Guys, risk to liyo. Body ne risk liya to lae. Look at this, man. Water, water everywhere. Water, pani ne pani sa. Ab ghar pura dher ghanda banaya sa. Man, it's so heavy rain sa. Yo rain. Shit, man. Yo rain. Le norums mala bato bicha. Bato bicha bani. Bato bicha ro. बाटोको बिचमा रोक्यो भने फर्स्ट अप हो म्या सरी फर माई ल्याङ्ग्वेज है आइम गन स्क्रू अप भनौँ न बाटो पनि राम्रो देखिँदैन यहाँ के बेला पनि लेन्समा सायद यहाँ पानी परे जस्तो छ स्ट्रम हेर्न त आइयो ग्याल्भेस्टन बिचमा होइन हेरे पनि ओके गाइज अनि यो स्ट्रममा म अहिले बाटोमा छु अन द वे बाटोभरि पानी भरिसकेको छ होइन भरिसकेको छ आई होप आई गेट होम सेफली म्यान अलरेडी रिक्स लिनु भनेर त आएँ तर अहिले पो अब यो बाटोको स्थिति हेर्दाखेरि होइन यही बाटोमा पस्ने त होइन भन्ने डर डर भन्दा पनि डर होइन तर क्यान्ड अफ होइन क्यान्ड माई वाइफ गेट गेट म्यान के हो मेरो वाइफ अलिअलि रिसाइसकेपछि चाहिँ उसले थाहा पाइसक्यो मेरो फेसबुकको स्ट्याटसले किनकि मैले स्ट्याटसमा लेखेको थिएँ स्ट्याटस फेसबुकमा लेखेपछि त थाहा नपर्ने कुरो हुँदैन सी अडी नो ओभर आई एम राइट नाउ कि त म खास यहाँ आउनुको कारण पनि के भने गाइस म तपाईँहरूलाई देखाउन चाहन्छु वाट इज स्ट्रम अल एबाउट होइन वाट इज हरिकेन लुक लाइक हरिकेन त अझै हिट गरिसकेको छैन अहिले भर्खरै स्ट्रम सुरु भएको हो अलरेडी मैले भनिसकेँ त्यही पनि होइन तपाईँमध्ये हामीमध्ये कतिले देख्नु देखेको छैनौँ यो होइन टिभीमा देखेको छौँ मैले पनि देखेको थिएन आजसम्म टिभीमा हेरेको हो सो आज म यहाँ आउन मन लाग्यो हेर्न मलाई लाइभ हेरेँ इन्जोय पनि गरेँ मिनवाइल
अलिकति भिजे पनि यो दोकान देखेको छ थुप्रै भिजे छु, तर बाटो रफ छ, अलिकति ड्राइभ गर्न टफ भइरहेको छ, त्यही पनि ड्राइभ गरिरहेको छु। र भिडियो म यतिकै म रोक्छु किनभने ड्राइभ गर्दाखेरि रोडमा एटेन्सन दिन जरुरी छ। हुन त मैले रोडमा हेर्दै कुरा गर्दै गरिरहेको छु, त्यही पनि मान्छेले ड्राइभ गर्दा एकतिर पे एटेन्सन गऱ्यो भने होइन अलिकति मिस्टेक हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ। सो अलवेज बेटर टु नट टक लाइक दिस होइन, तर अहिले मेरो स्पिड अलिक कम छ है, फेरि त्यसरी गर्दा म टक कुरा गर्न सकेको हो। यदि स्पिड भएको भए मैले गर्नु त गर्थेन, स्पिड रियली स्लो छ किनकि रेनले गर्दा पछाडि गाडी पनि हेर्न सक्नुहुन्छ, एकदम स्लोली मुभ भइरहेछ, मलाई पास गऱ्यो किनकि मेरो उसको भन्दा पनि स्लो छ। र एनिवेज म भिडियो स्टप गर्छु र म तपाईँहरूलाई यो एडिट गरेर भिडियोमा अपलोड गर्नेछु युट्युबमा। प्लिज अगेन म भन्छु, सब्सक्राइब गरिदिनु होला र बेल चाहिँ हुन्छ त्यहाँ एउटा, त्यो बेल चाहिँ अन गरिदिनु होला, त्यो भएमा तपाईँले मेरो भिडियो राइट वे हेर्न पाउनुहुन्छ। यो भन्नको मतलब तपाईँ नोटिफिकेसन पाउनु, एभ्री टाइम मैले अपलोड गर्छु भिडियो तपाईँकोमा नोटिफिकेसन आउँछ, सो यु नो द्याट अलरेडी भिडियो अपलोड भएको छ। Alright guys, thanks for watching my video and always hoping from you guys love and support. Alright guys, take care, see you.